भाग्य कसको होला र? यो भाग्यमा त सबैलाई दिनुपर्छ, सबैलाई सहभागी बनाउनु पर्दछ। आदरणीय सुन्दर साथजी, मिठो कुरा, राम्रो वस्तु सबैलाई दिनुपर्छ। पहिला हजुरहरूलाई थाहा छ नि, सत्यनारायणको अहिले पनि सत्यनारायण पूजा गर्ने भक्तहरूले के गर्नुहुन्छ? कतिपय घर घरमा पूजा गर्ने भक्तहरूले आफूले घरमा भगवानको पूजा गरेको प्रसादी हुन्छ नि, त्यो प्रसादी गाउँ गाउँमा पर यो सहरमा त त्यो सम्भव हुँदैन। सहरमा त कसैले लिने कुरा पनि आएन। अब अहिले कोरोनाको समय जमाना बनिन्छ, अब त झन् लिने होइन, छेउमा जाने पनि मान्छे पनि डरलाग्दो भइसकेको छ। एकदेखि अर्को भयभीत हुनुपर्ने अवस्था छ। यसैले यो त सम्भव हुँदैन होला। तर ग्रामीण इलाकामा एउटा मानिसको घरमा पूजा भएको छ भने त्यो 5 गाउँसम्म परसम्म प्रसाद लाने चलन छ। दिने बेलुकाको समयमा अपुङ्गो नैवेद्य भन्छन् नि, हजुरहरूलाई कतिको थाहा छ? नैवेद्य अपुङ्गो भन्छन्, मिठो बनाएको हुन्छ, हो त्यो चढा दिने, सबैलाई बाँडेर खाने। किन? हामी सबैले भगवानको प्रसाद, राम्रो कुरा सबैलाई बाँडेर खाने। यसैले मैले त खाइरहेको छु, मेरो परिवारले लिइरहेको छ, मेरी फुपूको परिवारले लियो भने कस्तो हुन्थ्यो हे परमात्मा भनेर सम्झाउनु भयो, जानुभयो, सुनाउनु भयो। सुनाइसकेपछि जेठी भाउजू मन्त्रीको जेठी बुहारी हुनुहुन्छ। साधारण परिवार होइन, ठुलो उच्च पदस्थ अथवा उच्च घरानाको एलिट परिवारको हुनुहुन्छ, इलाइट परिवारको हुनुहुन्छ। यसैले के गर्नुभयो भन्दा जेठी भाउजू मेघबाईले कसलाई भन्नुभयो? आफ्नी देउरानीलाई भन्नुभयो। देउरानीको नाम गोवर्धनकी श्रीमती पद्मा। पद्मालाई भन्नु, देवरलाई भन्नुभन्दा पनि पहिला आफ्नै सहोदरालाई, मतलब आफ्नै एउटै जातको, मतलब आमा दिदीबहिनीहरूमा त अलिकति हुन्छ नि, बुहारी नन्द होइन जेठानी देउरानीमा त अलिकति कुरा हुन्छ नि, अलिकति भित्री अन्तरङ्ग वार्ता पनि हुन्छ। जाऊ तिमी गएर यो सुनाऊ भनेर, हेरेर आऊ भनेर भन्दाखेरि पद्मा स्त्रीले के गर्नुभयो भन्दाखेरि आफ्ना श्रीमानलाई भन्नुभयो। श्रीमानलाई सोध्नु पर्यो, गोवर्धनजीलाई, कृष्ण कन्हैया लाल की जय। म एउटा सानो सूत्र भन्दैछु है, सुन्दर छ। यो ब्रिज है, ब्रिज, पुल हो, पुल। अझ भाइ पुलको रूपमा काम गर्दै हुन्छ। यो सन्देश पुगेको छ मेघबाईकोमा। मेघबाईले आफ्नी देउरानीलाई भन्नु, मैले यो दोहोऱ्याएको किन भन्दाखेरि हजुरहरूले बुझ्नुहोस् भनेर। देउरानीले आफ्ना श्रीमानलाई भनिन्, गोवर्धनलाई यस्तो यस्तो हुँदैछ अरे, म जाउँ कि के गरौँ हजुर भनेर सोद्धाखेरि, अब अहिलेको समयमा हामी सोध्दैनौँ, त्यस बेलाको समयमा पतिव्रता हुन्थे नि त, पतिको आज्ञाभन्दा अलिकति पनि पर नजाने, यति पतिव्रता, त्यो मतलब समय नै त्यस्तै थियो। त्यसैले श्रीमानलाई सोद्धाखेरि आदेश दिनुभयो, जाऊ भन्नुभयो। पद्मा स्त्री सबैभन्दा पहिला आइन्। यहाँ लालदास महाराजले भन्नुहुन्छ, पद्मा स्त्री गोवर्धन की सो पहले गई सोहबत, तीन भी आए बातें करे मै देखी लीलाई त। पद्मा स्त्री सबभन्दा पहिला आउनुभएको दर्शन पाउनुभयो, सद्गुरुको दर्शन, श्री कृष्णको दर्शन, प्रसाद लिनुभयो, घरमा फर्केर आउनुभयो, हुबहु बताउनु भयो, जे देख्नु भएको थियो त्यो कुरा राख्नुभयो। यस्तो मैले देखेँ, मलाई त छोडेर आउन मन लागेन। अनि गोवर्धनले विचार गर्नुभयो भित्रबाट, यस्तो हुन्छ नि सुन्दर साथी, त्यो अङ्कुरित आत्मा खाली चिसो पदार्थको, माटोको स्पर्श पाउनबाट जो बचेको मात्र हुन्छ। माटाको स्पर्श पाउने बित्तिकै अङ्कुरण हुन आँटेको, फुट्न आँटेको त्यो बिउ माटाको स्पर्श चिसो पाउने बित्तिकै तत्काल फुटेर जर्मिनेट हुन्छ, टुसो पलाउँदछ, उम्रन्छ। यो शब्द सुन्ने बित्तिकै गोवर्धनजीको भित्रबाट अङ्कुरित भएर आयो। गोवर्धनले विचार गर्नुभयो, ओहो त्यस्तो ठाउँमा त म किन भोलि भन्थे, आजै जाने भनेर तब गोवर्धन गए, जाए के लागे कदम, कृष्ण कन्हैया लाल की। कसको परिवार आउँदैछ? मन्त्रीको परिवार। कसको घरमा? एउटा सादा देवचन्द्रजी महाराज सांसारिक सम्बन्धले, सांसारिक पद प्रतिष्ठाको हिसाबले हो भने साधारण व्यक्ति, कहाँको मान्छे? धेरै परको, ऊ यता कच्छबाट कता बसै सर्दै त्यो अमरकोटबाट, अमरकोट पहिला उमरकोट, अहिले त अमरकोट भनिन्छ, पाकिस्तानमा पर्दछ, सिन्ध प्रान्तमा। अमरकोटबाट कच्छमा आएर बसेका, अरे त्यहाँबाट फेरि आएर यो नवानगरमा आएर बसै सर्दै आएका। के हैसियत थियो र?
पद प्रतिष्ठाको हिसाबले साधारण व्यक्ति, राज परिवारको व्यक्ति एउटा साधारण परिवारमा आउनु अहिले त साधारण देखेको छ आदरणीय भक्तजन। बाहिरी उपली दृष्टिले जाहेरी भावमा त साधारण देखेको छ। देवचन्द्रजी महाराजभित्रको त्यो दैवत, त्यो शक्ति, त्यो इनर्जी के छ त्यो त अहिले नदेखिकन कसरी बुझिन्छ। गोवर्धन आउँदै हुनुहुन्छ, गोवर्धन आएर जब जसै सतगुरु महाराज आसनमा बसेर चर्चा कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, जाएके लगे कदम गोवर्धन सिधै आएर सद्गुरु महाराजका चरणमा लम्पसार पर्नुभयो। प्राणनाथ प्यारे कि जय। केही हेर्नु भएन, म मन्त्रीको छोरो, मैले यस्ता व्यक्तिहरू कुनै गुरुको चरणमा पर्नुहुन्छ हुँदैन थाहा भएन। उहाँले के देख्नुभयो? साक्षात् श्री कृष्ण परमात्माको स्वरूप देख्नुभयो। गोवर्धन गएर समर्पण हुनुभयो, जाएके लगे कदम चरणमा पर्नुभयो। मै शरण तुम्हारे आइया जगावने आत्म। हेर्नुहोस् त शब्दहरू। हे धाम, हे सद्गुरु महाराज, हे देवचन्द्रजी, हे गुरु महाराज। अब उहाँले चिन्नुभएको न सद्गुरु चिन्नुभएको छ न केही चिनेको। के चिन्नुभएको छ? गुरु भनेर। कसैले प्रवचन गर्छन्, कोही राम्रो ठाउँमा बसेको छन्, उच्च स्थानमा बसेको छन् भने गुरु। हे गुरुदेव, म हजुरको शरणमा परेको छु, मेरो आत्मा जगाइदिई बक्सियोस्। यो शब्द प्रयोग गर्नुभयो। जगावने आत्मा, मेरो आत्मा जगाइदिनुहोस्। यति भयो। कहिले भयो सुन्दर साथजी? विक्रम सम्वत 1670 र 87 मा, सरी 80 र 87 मा तारतम अवतरण भएको ठीक 9 वर्ष पछाडि 87 मा। 87 को कार्तिक महिना सुरु भएको छ है। कार्तिक महिनामा यो प्रसङ्ग भयो। गोवर्धन आएर चरणमा लाग्नुभयो, प्रणाम भयो, गोवर्धनसँग भलाकुसारी गर्नुभयो, सद्गुरुले कुरा सुनाउनु भयो। यो कुरा सबै लिएर घर जानुभयो। को जानुभयो? गोवर्धनजी घर जानुभयो। घरमा गएर गोवर्धनजीले सुनाउनु भयो, जे कुरा थियो त्यो कुरा सबै सुनाउनु भयो। अब सुन्दर साथी, त्यसको 1 दिन या 2 दिन पश्चात यस्तो त्यहाँबाट घटना घट्यो। के भयो? सम्वत 1687 एक कार्तिक में मजकुर यहाँ से ती उदय भई। उदया मूल अंकुर जुन धाम को अंकुर हो त्यो मेहराजको परिवारमा उदय भइसकेको छ। त्यसै बेला चुगल खाई कोता बलसौ एक कायस थके घर जोरू मर्द बैठत है तुम क्यों न लेता खबर, तुम क्यों न लेता खबर। चुगल खाई कोता बलसौ। आदरणीय सुन्दर साथजी, कसैले सहरको प्रमुखलाई, नगर प्रमुखलाई गएर पोल लगाइदिएछ। कोही हुन्छन् नि, अब सद्गुरु महाराजले 3 समय गागाजी भाइको घरमा चर्चा कथा प्रसङ्ग आउनुभएको छ। आमा दिदीबहिनीहरू आउनुभएको छ। सुन्दर साथीहरू त्यहाँ आमा दिदीबहिनी भावले भन्दा एउटा आत्मा जगाउनका लागि सखी भावले आउनुभएको छ। दाजुभाइहरू आउनुभएको छ। बाबु नानीहरू आएका छन्, छोराछोरी सबैजना आएर कथा चर्चा श्रवण गरिरहेका छन्। आनन्दमा छन्, मग्न मस्तमा छन्। कसैले के भन्छ, कसैले म कसरी बसेको छु त्यो पनि थाहा छैन। आनन्दपूर्वक कथा चर्चा श्रवण गरिरहेका छन्। अब गाउँका मान्छे अनि जयकार हुन्छ बिचमा, कृष्ण कन्हैया लाल की जय, वृन्दावन बिहारी लाल की जय, जय जयकार पनि हुन्छ। यो भएपछि त गाउँका मान्छेहरूलाई, सबै अरू सम्प्रदायका व्यक्तिहरूलाई पनि अलिकति ईर्ष्या भयो। होइन, हाम्रा त सबै भक्तहरू लागे त देवचन्द्रतिर, सबै देवचन्द्रको कथा सुन्न जान्छन्। अब गाउँका मान्छेलाई पनि बिस्तारो भित्रबाट अलिकति जलन हुन थाल्यो, पेट पोल्न थाल्यो। खायो औषधि, माम खायो तर पनि पेट नअघाए जस्तो, औषधि खायो पेट पोलो, औषधि खायो तर पनि पोलेको गर्छ। त्यो अचम्मको मानसिक पीडा भयो गाउँका मानिसहरूलाई, कतिपय व्यक्तिहरूलाई। र उनीहरूले एउटा हुन्छ नि गाउँमा त्यस्तै पोल लगाउने मान्छे, छुस्के मान्छे हुन्छ नि। तपाईँले एउटा सुन्नुभएको छ नि, सुलसुले भन्छन् नि। सुलसुले भनेको एउटा यो पत्रिका, कुन पत्रिकामा एउटा स्तम्भ नै थियो सुलसुले भनेर। त्यसमा नि यताका कुरा उताका मतलब एउटा कहाँ अलिकति केही सानो कुरा भेट्यो भने पनि त्यसलाई बढाउने अथवा त्यसलाई सबै मान्छेको अगाडि राखिदिने पोल लाउने मान्छे हुन्छ नि। हो त्यस्तै एउटा पोल ल्याहा व्यक्तिलाई तयार गरेर सुन यसो छ, तिमीले हामी यति पैसा देऊला, त्यो गाउँको नगर प्रमुखलाई गएर देवचन्द्रको घरमा त्यो महिला पुरुषहरू गएर
बसिरहेका हुन्छन्, राति पनि बसेका हुन्छन्, 8, 9, 10, 11 बजेसम्म बसिरहेका हुन्छन्, दिउँसो पनि बसेका हुन्छन्, बेलुका पनि बसेका हुन्छन्। के हो तिनीहरूको अहिलेसम्म चाल पाइएन। यसरी महिला पुरुष एकै ठाउँमा बसेर यत्रो राति 11, 12 बजेसम्म घरमा जान्छन्, कहाँ जान्छन् थाहा हुँदैन। यस्तो यो अनर्थ यो हाम्रो गाउँमा अनर्थ भइरहेको छ। त्यसैले यसका लागि नगर प्रमुखलाई केही भन्नुपर्छ भनेर लगाइदिएछन् पोल। के हुन्छ यहाँ आत्मा कल्याणको कार्य भइरहेको छ, कुरा अर्कै भयो। यही कुरा लिएर त्यो चुग्लीखोर भनिन्छ, त्यो चुग्लीखोर गएर कोतावाल नगर प्रमुखलाई गएर भनिदिएछ। नगर प्रमुखले विचार गरे कहाँ छ त्यो कहाँ कुन ठाउँमा भएको घटना हो। उनले पनि हात्तिएर भने त्यो हामीले देखेका छौँ, लु देखाऊ जाऊ। 2वटा प्रहरीहरू 2वटा सिपाहीहरू पठाइदिएछन् उनले। 2 चोपदार पठवाए दिए, तुम जाए ल्याओ बात, जाओ तिमीहरू 2 जना गर हेरेर आऊ, विचार गरेर आऊ त्यो घर साँच्चै त्यस्तै यिनले भनेको जस्तो हो कि होइन भनेर पठाएछन् नगर प्रमुखले। र 2 जना चौकीदार आए। त्यो पोल्याकले जता जता लिएर जान्छ। अनि बेलुकाको साँझको बेला भएको रहेछ। ठिक त्यस बेला सन्ध्या वन्दनको आरतीको सबै कुरा भइसकेर अनि धिप्री बालेर, लाइट होइन धिप्री बत्ती बालेर त्यहाँ चर्चा प्रसङ्ग चलिरहेको रहेछ। त्यसै बेला परबाट मजाले बत्ती बलिरहेको थियो। परैबाट त्यो चौकीदारले, त्यो पोल्याले, त्यो छुस्के लगाउनेले, त्यो सुलसुले व्यक्तिले गएर त्यो बत्ती बलिरहेको देख्यो भन्दा खोइ ऊ पर भनेको औँला हेरेछन्। पर यसरी देखाउँदा औँला हेर्ने हो र? औँलाले जता लक्ष्य गरे त्यता हेर भनेर पर हेरेछन्, देखेछन् बत्ती बल्यो। हो त्यो बत्ती बलिरहेको छ नि, त्यहाँ जोरू मर्द बैठा त है, पुरुष मान्छे र स्त्री बस्दछन्। जाऊ त्यहाँ, त्यही ठाउँमा हो हामीहरूले भनेको, जाऊ त्यहाँ हेरेर आऊ, विचार गरेर पक्रेर आऊ, तिनीहरूलाई रङ्गयात पक्रेर आऊ भनेर त्यहाँबाट त्यो पोल्याले त्यति कुरा छुस्को लगाएर पछाडि फर्केछ। ऊ गयो घरतिर। यता 2 जना चौकीदारहरू अब त्यो बत्ती अरू के हेरेको छैन है, बत्ती हेर्दै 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 गए गएको त यति बोल्दा बोल्दै गएका त आदरणीय भक्तजन उज्यालो भएछ। प्राणनाथ प्यारे की जय। कति हिँडेछन् बेलुकाको समयमा बत्ती हेर्दै हिँडेका, बत्ती छेउमा आयो बत्ती आइपुग्दैन, पछ्याउँदै बत्ती भएको ठाउँमा पुग्न हिँडेका, बत्ती नै आइपुगेन, उज्यालो भयो। अब के गर्ने? एउटाले यसो हेरेको त उता गहिरो न गहिरो इनार रहेछ। सुन्दर साथी, हजुरहरूले गाउँमा नि पहिला पुरानो समयमा गहिरा इनारहरू, ठुला इनारहरू, त्यही इनारभित्रैबाट सिँढी हालेर बनाएका हुन्थे, ठुल्ठुला इनारहरू हुन्थे। अक्सर अहिले पनि राजस्थान गुजरातमा नि इनार बनाउँदाखेरि त अग्लो त्यो बाहिरबाट बार हुँदैन, खुल्ला हुन्छ, अलिकति ढिस्को चाहिँ उठाएको हुन्छ, खुल्ला हुन्छ। डेन्जर चाहिँ डेन्जर हो, तर त्यस्तै त्यहाँको चलन हो। यस्तो इनारको ठुलो गहिरो इनारको वरिपर गुजरातमा जमिनको नजिकै पानी पाइँदैन, जमिनबाट निकै गहिरो खाडल खन्नु पर्दछ अनि मात्र पाइन्छ पानी। अनि त्यस्तो गहिरो इनारको वरिपरि यसो हेरेका त आफूले जब रिमरिम उज्यालो भयो नि, ब्रह्म मुहूर्त भयो, उज्यालो भयो, मान्छेको अलिकति हल्ला खल्ला सुनियो, यताउता गानगुन सुनियो, गाईबस्तु पनि कराउन थाले। त्यसै बेला हेरेको त उसले वरिपरि इनारको वरिपरि घुमिरहेको आफूलाई पाए। तर्से ओ दैव, आज कसो म यो इनारबाट भित्र पस्नबाट जोगी छु। दैव गरेर उसको त मुटु त्यस बेला थरर काम हो, धन्न बचेछु भनेर त्यो त्यही एकछिनको लागि स्तम्भ स्टिल हुन्छ, एक दिन मूर्तिवत हुन्छ। अर्को कहाँ पुग्यो त भक्तजन? अर्को जाँदा बत्ती हेर्दै गएको छ, गर्दा गर्दै 12 कोस टाढा पुगेछ। 12 रातभरि हिँडेको कति, अब रातभरि कुनै अवरोध बिना हिँडेर कतिको दिन हिँडिन्छ। उज्यालो हुन्जेलसम्म त मुहबट राजाको गाउँमा धरोल गाउँमा पुगेछन्। ओहो, त्यो गाउँमा पुगेछ। त्यहाँ गएर सोधेछन्, होइन यो हाम्रो गुजरातको राज्य होइन, हाम्रो फलान ठाउँ होइन भन्दाखेरि, हट यो त त्यहाँ पनियारी पानी बोक्नका लागि बिहान टाढाबाट पानी लिनका लागि आएका रहेछन्। अनि उनीहरूलाई सोधेछन्, यो गाउँ कुन ठाउँ भन्दा यो गाउँ मुहबट राजाको गाउँ हो, यो धरोल पुग्यो। म कहाँ जामनगर नवानगरबाट धरोल यत्रो 12-15 कोस टाढामा आइपुगेँ। अरे दैव, यस्तो जङ्गलको बाटो, कतै म
जङ्गलको बाटो आउँदा आउँदै रात्रिको समयमा त्यो स्याल बाघहरू अनेक प्रकारका हिंस्रक जङ्गली जनावरको मुखमा परेको भए मेरो के हालत हुन्थ्यो। आज म कसरी जोगिएँ हे भगवान्। ऊ पनि त्यहाँ अत्यन्त भयभीत हुन्छ। अब सुन्दर साथजी त्यो जो इनारको वरिपरि घुमेको छ नि, कति घन्टा घुम्यो, रातभरि घुम्यो। रातभरि ननिदाइकन घुमेको व्यक्ति घरमा नजिकै थियो, त्यो त घरमा गयो, त्यसले घरमा गएर कुरा गर्न भ्याउँछ? कुरा गर्न भ्याएन। यिनीहरूसँग पर्सि मात्रै भेट हुन्छ। त्यो त आयो सुतिहाल्यो, शरीर थाकेको छ, रातभरि हिँड्दा थाकेको छ, सुतो। अब अर्को कहाँ गएको छ? 12 कोस पर, 12 कोस पर गएको छ, फर्किन रातभरि गएको छ, फर्किन पनि दिनभरि लागेन? लाग्यो, दिनभरि लाग्यो। दिनभरि बेलुकाको समय आइपुग्यो, बेलुकाको समय आएर अब फेरि कुरा गर्न जान्छ र? सुतो। त्यस बेला राति सुतो, भोलिपल्ट मात्र 3 दिन पछाडि मात्र यी दुईजनाको भेट हुन्छ। भेट भएर अब कुरा हुन्छ। कुरा हुँदाखेरि ओहो म त तिमी चाहिँ कहाँ गएका थियौ भन्दा एउटाले भन्छ म 12 कोस पर, अर्काले म इनारको वरिपरि। धन्न हामी बाँचेछौँ, यदि म इनारभित्र पसेको भए मेरो त्यसै बेला सुहा हुने रहेछ, म मर्ने रहेछु। अर्कोले भन्छ म त झन्न मलाई जङ्गली जनावरबाट म बचेछु भनेर अब दुवैजना गएर सहरको नगर प्रमुखलाई गएर भन्दछन्, हे नगर प्रमुख, हामी त धन्न कसरी बाँच्यौँ। त्यो पोल्याले नि, त्यो चुग्लीखोरले हामीलाई यस्तो ठाउँ पठायो, नभएको कुरा लगायो। यसलाई हामी भेट्यौँ भने त्यसलाई त हामी भनेर भौतिक कारबाही गर्छौँ भनेर धेरै जङ्गिए, रिसाए, आग बबुल भए दुवैजना। यो कुरा नगर प्रमुखलाई भित्रबाट चिसो पस्यो, दुःख लाग्यो। मैले देवचन्द्रको विषयमा नराम्रो कुरा सोचेँ। अब यो त मैले एउटा महान गुरुलाई, सच्चा गुरुलाई यसरी सोच्नु त नराम्रो हो, मैले यस्तो सोच्नु हुँदैन। अब मैले यो कुरा क्षमा माग्नु पर्यो भनेर त्यस दिनको समय संयोगवश गागाजी भाइ देवचन्द्रजी महाराजको कथा निवृत्ति भइसकेपछि सहरमा, नगरमा, नगर कार्यालयमा मतलब नगरपालिकामा आउनुभएछ। केही कार्य विशेषले, अफिसियल कामले आउनुभएछ। आउँदाखेरि नगर प्रमुखले उठेर हात जोडेर गागाजी भाइसँग क्षमा याचना गर्नुहुन्छ। हे गागाजी भाइ, मैले तपाईँको घरमा यस्तो कार्य भइरहेकोमा एउटा कसैले आएर मलाई यस्तो अनर्गल कुरा लगाएर मलाई भ्रमित बनायो। मैले पनि 2टा चौकीदार पठाएको थिएँ, तर त्यो चौकीदार यस्तो अवस्थामा पुगेको हुनाले गुरुप्रति हामीले असम्मान व्यक्त गऱ्यौँ, गुरुप्रति शङ्का गरेका कारणले आज यिनीहरू कसो बाँचे। यसमा मलाई क्षमा दिनुहोस् र हाम्रो नगर परिवारको तर्फबाट क्षमा दिनुहोस् भनेर गागाजीलाई जब नगर प्रमुखले भन्नुभयो नि, हो गागाजीलाई त्यस बेला चिसो पस्यो। ओहो के भयो त, किन यस्तो अनर्थ? यो कुरा फेरि गागाजीले गएर सद्गुरु महाराजलाई सुनाउनु भयो। प्राणनाथ प्यारे कि सद्गुरुलाई सुनाउनु भयो। गुरु महाराज यस्तो पो भएछ भनेर सद्गुरुलाई सुनाउनु भएको। सद्गुरुले अर्को विचार लिनु, ओहो घर गृहस्थमा बसेर यसरी सत्सङ्ग गर्न यस्तो कार्यक्रम भयो भने फेरि 10वटा कलङ्क लाग्ने रहेछ। अब हे धामधनी, अब यो घर गृहस्थबाट निवृत्त भएर अर्को ठाउँमा भनेर सद्गुरु महाराजले तत्कालै गागाजी भाइलाई भन्नुभयो, हे गागाजी, म यो घरमा बसेर अब यो चाक्ला मन्दिरमा अब पुरा भयो, अब यहाँबाट अर्को ठाउँमा गएर चर्चा कथा गर्नुपर्छ भन्ने बित्तिकै अर्को ठाउँमा जान्छु भन्नुभयो। गागाजी भाइ रुन थाल्नुभयो, प्रार्थना गर्नुभयो, गुरुदेव यसो गर्न पाउनुहुन्न भनेर। अनि गागाजी भाइले, गुरुदेव मेरो बगैँचा छ, तुलफुल लगाउने बगैँचा छ, त्यो बगैँचामा हजुर त्यो आसन जमाइ बक्सियोस्, त्यहाँ मन्दिर बनाइ बक्सियोस् र त्यो कुटी बनाएर चर्चा कथाका लागि अब त्यो ठाउँलाई हजुरले शोभा दिई बक्सियोस् भनिसकेपछि अब आउनुभयो र सद्गुरु महाराजले यही भन्नुहुन्छ, सम्मत 1687 कार्तिक महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिका दिन श्री 5 नौतनपुरी धामको स्थापना भयो। श्री 5 नौतनपुरी धाम की, श्री 5 नौतनपुरी धाम की। यसैले सुन्दर साथजी कहिले थाहा पाउन एउटा याद गरी बक्सेला है, गागाजी गोवर्धन भाइले सद्गुरुको चरणमा पर्नु मात्र भएको छ। 1 दिन कथा 2 दिन कथा सुन्नुभयो, त्योभन्दा सुनेको छैन। तत्काल एउटा घटना भयो, यो घटनाबाट निवृत्त भएर अब सद्गुरु महाराज कहाँ आउनुहुन्छ? खेजडाको मन्दिर अहिले जहाँ छ खिजडाको मन्दिर, त्यहाँ फेरि खिजडा अलरेडी पहिलेदेखि नै एउटा खिजडाको, त्यहाँ त अब जङ्गलै खिजडाको
त्यस ठाउँमा फेरि देवचन्द्रजी महाराजले बिहान बिहानको समयमा अहिले जस्तो महिनै पछि ब्रस चेन्ज गर्न पाइँदैन थियो। त्यसैले के हुन्छ, कर्ची हुन्छ नि, कर्ची भन्थे बाँसको अथवा कुनै त्यस्ता त्यो दन्त वज्रदन्ती जस्ता वृक्षहरूको दतिवन गर्दथे। त्यही खिजडाको वृक्षको एउटा हाँगालाई निकालेर त्यसलाई दतिवन गर्नुभयो र त्यो दतिवन त्यहीँ छेउमा अब यसलाई के त्यत्तिकै फ्याँक्ने भनेर रोपिदिनु भयो। त्यो रोपिदिनु भयो जुन वृक्ष आज 2वटा वृक्ष आज हामी अद्यावधि अहिले पनि त्यो वृक्ष सद्गुरु महाराजको आफ्नो हातले रोपेको त्यो वृक्ष खिजडा, जसलाई महामती प्राणनाथजी महाराजले यस्तो वर्णन गर्नुभएको छ, वारणे जाउँ बल्लभने वारणे जाउँ बल्लभ वारणे जाउँ बनराय बल्लभ कि जाकी सुख शीतल छाया। बनराय भनेको वनको राजा, वनको राजा कसलाई मान्नुभयो? खिजडाको वृक्षलाई वनको राजा मान्नुभएको छ। त्यसप्रति म बलिहारी जाउँ सद्गुरु महाराजका हातले रोप्नु भएको, जसको शीतल छाया, सद्गुरुको ज्ञान शीतल, उहाँले जे जे स्पर्श गर्नुभयो, उहाँको जे जे आदेश भयो, मुखार बिन्दबाट जे जे निस्क्यो सबै शीतलता प्रदान गर्ने खालको छन्, आत्मालाई शीतल परमधाम पुर्याउने खालका छन् भनेर प्राणनाथजी महाराजले तारतम सागरमा यस विषयमा राख्नुभयो। अब सुन्दर साथजी एउटा सानो कुरा, अब हाम्रो समय भएको छ। पूज्य बाबा स्वामी जीको यहाँ केही समयपछि हामी सुन्नेछौँ वचनहरू, स्ववचन सुन्नेछौँ हामी। आउनुहोस् भक्तजन, त्योभन्दा अगाडि यहाँ सद्गुरु महाराजप्रति जुन एउटा दुर्भावनाले हेरियो नि, गुरुप्रति कहिले पनि दुर्भावना परीक्षा गर्नु हुँदैन, गुरुको परीक्षा गर्नु हुँदैन, सद्गुरुको परीक्षा गर्नु हुँदैन। किन? परीक्षा गर्दाखेरि दुष्परिणाम हुन्छ। जानुस् त कृष्णको पालामा ऋषिहरू तपस्यामा बस्नु भएको थियो। अनि जाम्बवतीका छोरा साम्ब थिए। साम्ब चाहिँ राम्री केटी जस्ता थिए, साम्ब नि केटी जस्ता थिए। अनि अरू कृष्णका छोरा नातिहरू चाहिँ कस्तो अलिकति छुल्या पनि भए। त्यो त्यस्तै वंश धेरै भए, 56 कोटी यदुवंशीहरू थिए, करोड थिए। अब यिनीहरूमा कस्ता अनेक प्रकारका भए। अनि उनीहरूले के गरेछन्, कपडा एउटी त्यो साम्बलाई चाहिँ केटीको रूप बनाएर नि, मतलब गर्भवती महिलाको केटीको रूप बनाएर, मतलब कपडाहरू बेरेर 3-4 जना केटाहरूले लगेर यी हाम्री बुहारी हुन् एक गुरुदेव, यी बुहारीको गर्भबाट छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर लगेर त्यो साम्बलाई चाहिँ देखाएछन्। ऋषिले यसो ध्यानमा हेरे, कृष्णका सन्तान हुन्, कृष्णको जाने बेला पनि भएको छ, अब के गर्ने, नगरी नहुने, जिस्क्याउन आए, परीक्षा गर्न आए। त्यसै बेला ती ऋषिहरूले, ध्यानमा बसेका ऋषिहरूले भन्नु, ए बच्चा हो, यो न गर्भवती स्त्री हुन्, यस्ता व्यक्तिलाई स्त्री बनाएर आयो, बच्चा के जन्मिन्छ भनेर न छोरो जन्मिन्छ न छोरी जन्मिन्छ, तर तिमीहरूकै कुललाई नष्ट गर्ने मुसल जन्मिन्छ भनेर ऋषिले भनिदिनु भयो। त्यस बेला डरले नि ऋषिले श्राप दिइहाल्नु भयो, डराए थर कामे। यिनीहरू कस्तो बुद्धि हेर्नु न, फेरि सिधै गएर जरा उग्रसेनकोमा गएछन्। राजा उग्रसेन हुनुहुन्थ्यो। उग्रसेनकोमा गएर, ए उग्रसेन राजा, हामीले त यसो गरेका थियौँ, मुसल जन्मिन्छ भनेको कपडा खोलेर हेरेको मुसलै झरो, यो मुसल लिएर गएर के गर्नु भनेर भन्छन्। अब यिनीहरूले गएर अनि मुसल के गर्नु, जाऊ घोटेर समुद्रमा गएर घोटिद्याऊ भनेर भन्थे। कृष्णलाई गएर सोद्धा हुन्थ्यो नि, कृष्णलाई गएर सोध्ने बुद्धि आएन, उग्रसेनलाई गएर सोधे। कृष्णलाई आए त कृष्णसँग गए त केही न केही उपाय हुन्थ्यो, तर सोधिदिए। त्यसैले गुरुको परीक्षा गर्नु हुँदैन, शङ्का गरेका छन्। यसैले गुरुको परीक्षा, गुरुप्रति सद्गुरुप्रति शङ्का, किन संशयात्मा विनश्यति, संशय गर्ने व्यक्तिको आत्मा कहिले पनि उभो लाग्दैन। यसैले आउनु सुन्दर साथजी, यस प्रकारले सद्गुरु महाराजको यो दिव्य कथा चर्चा प्रसङ्ग यहाँ चलिरहेको छ। अनि खिसिआएके पछि फिरे आए मूर्ख के घर में बड़ी दुचिताई भई लगी लड़ाई लग फजर, दोनों को घर में बड़ी जो पड़िया सोर, एक दूजे को पूछ त कहो खबर कछु और। हेर्नुस् त
हमको इन चुगलने मार डारते आज मारिसकेको हुन्थ्यो जागा ऐसी बताई सुझेना कोही काज इन भातकै माझिजे और लाखौँ दे निशान पर साथ कोही नसमझे कछु नहुई पहिचान। तर धेरै चमत्कारहरू भए यस्तो त्यो चमत्कार आफै हुन्थ्यो सद्गुरुले गरेको चमत्कार होइन नि स्वयं त्यहाँ पूर्ण ब्रह्म परमात्मा जहाँ पञ्चस्वरूप पाँच स्वरूप विराजमान हुनुहुन्छ कसको के लाग्दछ र पछि मेरता सहरमा पनि त प्राणनाथजी महाराजको साथमा जो जुन दिव्य यहाँ कार्य हुन्छ त्यो प्रसङ्ग हामी सुन्दछौँ। आउनु सुन्दर साथजी आजको प्रसङ्ग मैले शब्दका साथमा विश्राम गर्न गइरहेको छु चौपाई दोहोऱ्याउँछौँ। अनि इन भातकै माझिजे और लाखों दिए निशान पर साथ कोई न समझे कछु न हुए पहचान कछु न हुए पहचान। बोलो श्री प्राणनाथ प्यारे की श्री धाम के धनी की जय। आदरणीय सुन्दर साथजी हाम्रो यो कार्यक्रमको यो अवस्थामा यहाँ श्री बाइजुरा सेवा समितिका उपाध्यक्ष आदरणीय दिदी मीरा सञ्जेल अनि आदरणीय भिनाजु पनि यहाँ पाल्नु भएको छ। उहाँहरूलाई धेरै स्वागत। यस्तै गरेर यस कार्यक्रममा कोषाध्यक्ष दिदी सविता दिदी कोषाध्यक्ष सचिव हुनुहुन्छ आदरणीय दिदी श्री सविता सापकोटाज्यू यहाँ पाल्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म एउटा अनुरोध हाम्रो पूज्य गुरुजीले आफ्ना भावनाहरू यहाँ आफ्ना स्ववचनहरू यहाँ प्रस्तुत गर्नुहुन्छ। म उहाँलाई आफ्ना भावनाहरू प्रस्तुत गरिदिनका लागि म सादर अनुरोध टक्राउँदछु। पूज्य स्वामी आनन्द विनोद आनन्द जुन हाम्रो प्रणामी समाजका मात्रै नभएर अरू सबै समाजका लागि एउटा भन्नुपर्दा देशव्यापी रूपमा नै यो परिचित नाम भइसकेको छ। विभिन्न माध्यमबाट मिडियाबाट हामीले उहाँका प्रवचनहरू विश्वलाई नै जागरण गराउने अभियानमा लाग्नुभएका उहाँका उद्बोधनहरू हामीले सुन्ने मौका पाएका छौँ। उहाँ विश्व जागरणका संस्थापक हुनुहुन्छ र योग र ध्यानको माध्यमबाट विश्वलाई नै जगाउने जुन महान अभियान लिएर उहाँ हिँड्नु भएको छ। हाम्रो लागि यो अत्यन्त गौरवको क्षण हो र गौरवको विषय हो। हिजो मात्र भेट हुँदा दाजु यहाँ आउनुपर्छ हाम्रो पनि कार्यक्रम छ भनेर त्यति मैले भन्दाखेरि आज यहाँ हामीले उपस्थित पाएका छौँ। दाजुलाई धेरै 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 धन्यवाद सहित आफ्नो उद्बोधन राखिदिनु हुनको निम्ति म सप्रेम प्रणाम अनुरोध गर्न चाहन्छु। प्रणाम। चिदानन्दम गुरु ब्रह्मा नम्याम्यहं तव द्रव्यं जगद्गुरु तुभ्यमेव समर्पयामि। साक्षात राज्य श्यामाजी अनि हामीलाई एक महिनासम्म कथा सुनाउँदै हुनुहुन्छ तारा बहिनी तारा माताजी र अहिले आज हामीले श्रवण गर्न पायौँ हाम्रो टिकौलीका महन्त कृष्ण महाराज र सङ्गीतमा साथ दिने जमुना बहिनी र अर्को भाइ र महाराजजी यहाँ कोमल महाराजजी र श्यामाजीको अङ्ग सम्पूर्ण सुन्दर साथजी। म धेरै बेर समय लिन्न 15-20 मिनट 20 मिनट जति केही कुराहरू स्वतःस्फूर्त रूपमा जे आउँछ त्यही कुराहरू। आज 11औं दिन आज श्रावण महिनाको 12 गते 2 गतेबाट सुरु भएको जस्तो लाग्छ मलाई पञ्चमीबाट होइन। म भारततिर गएको थिएँ इन्डियातिर गएको थिएँ त्यो बेलामा फर्केर आउँदाखेरि वीरगन्जमा बजगाई परिवार हुनुहुन्छ उहाँहरूकोमा बसेको थिएँ र 1 गते म वीरगन्ज आइपुगेको थिएँ र भोलिपल्ट वितक कथाको फुल चढाउने सुरुवात थियो। मेरो संयोग मेरो भाग्य त्यहाँ कोही पनि थिएनन् मैले नै वितक कथा गरेको थिएँ 1 दिनको लागि भए पनि र रायगढबाट कोही आउँदै हुनुहुन्छ भन्ने कुरो थियो।
मैले चाहिँ वितक कथा यो वर्षेनी हुने वितक कथाबाट प्रेरणा लिने गरेको छु। मलाई मोटिभेसनल स्पिच जस्तो लाग्छ। हिजो म डिल्ली बजार मन्दिरमा सविता बहिनीसँग भेट भएको थिएँ। डिल्ली बजार मन्दिरमा त्यहाँ सद्गुरु महाराजको सङ्कल्पको कुरो चलिरहेको थियो। 14 वर्ष लामो सङ्कल्प, 14 वर्षसम्म म भागवत कथा सुन्छु भनेर। मैले चाहिँ त्यहाँबाट के प्रेरणा पाएँ भने परमात्माको अनुभूति गर्न, परमात्मा प्राप्तिको लागि हामीले पनि सङ्कल्प गर्नुपर्छ भन्ने अनुभव गरेको मैले। यस्तो सङ्कल्प कि प्राण जाए पर वचन नजाए भने जस्तो। ज्वरो आउँछ त्यही बिचमा वैद्यहरूले भन्छन् हामी औषधि त दिन्छौँ तर हावामा ननिस्किने शर्तमा। हावामा निस्किने हो भने औषधि दिँदैन है हामी। वैद्यहरूले भने, मातापिताले भन्नुभयो कि हामी निस्किन दिन्न। कति गहिरो छ, कति मार्मिक छ प्रसङ्ग। उहाँ टाइममा निस्कन खोज्नुभयो, लट्ठी टेकेर गलबन्दी बाँधेर। आमा बुवाले भन्नुभयो, सम्झाउनु भयो, नजाऊ बाबु, जानु पर्दैन, एक दिन नगएर केही फरक पर्दैन भन्दा मेरो सङ्कल्प टुट्छ, म जानै पर्छ। ढोका थुनिदिनु भयो, बाहिरबाट चुकुल लगाइदिनु भयो। उहाँले झ्यालबाट भन्नुभयो कि तपाईँहरूले दिएको शरीर छोडिदिन्छु है म, मेरो चेतना त उहाँ पुगिसक्छ, आत्मा त मेरो त्यहाँ पुग्छ। त्यो सङ्कल्प, त्यो प्रगाढ सङ्कल्प हामीले संसारको सामान्य सम्पत्ति निधि प्राप्ति गर्नको लागि त कत्रो सङ्कल्पको आवश्यकता पर्छ। परमात्मा त परम निधि हुन्, परम धन हुन्। परम धन प्राप्तिको लागि कति ठुलो सङ्कल्प चाहिन्छ भन्ने कुरा मैले वितक कथाबाट सद्गुरु देवचन्द्रजी महाराजको हिजोको प्रसङ्ग, 10औं दिनको प्रसङ्गबाट आज 11औं दिन, आज औँसी पनि हो, पुनर्वसु नक्षत्र पनि हो आज। र आजको प्रसङ्ग पनि सद्गुरुहरू, गुरुदेवहरूको निन्दा चर्चा नगर्नु। सकेसम्म शङ्का उपशङ्का हुन्छ गुरुहरूप्रति, सद्गुरुहरूप्रति भने पछि नलाग्नु। शङ्कै गर्नुपर्छ भन्दाखेरि 1 वर्ष, 6 महिना, वर्ष दिनसम्म गर्नु। सधैँ शङ्का गरिरह्यो भने श्रद्धा उत्पन्न हुँदैन। चुगलखोरहरूले कति दुःख पाए। आजको प्रसङ्ग थियो, एउटा धरोल पुग्यो, अहिले पनि छ धरोल त्यहाँ। एउटा कुवाको वरिपरि घुम्यो, झन्डै कुवामा खस्यो। र परमात्मामा समर्पित हुँदाखेरि परमात्माले संरक्षण प्रदान गर्नुहुन्छ भन्ने कुरा कच्छ जाँदा, बाल्यकालमा 11 वर्षको उमेरमा कच्छ जाँदाखेरि बाटोमा जन्तीले त लान मानेनन्। जन्ती घोडामा थिए, हात्तीमा थिए। जन्तीलाई भेट्न सकेनन्, डरलाग्दो थियो, मरुभूमिको बाटो। अनि त्यहाँ परमात्माले दर्शन दिनुहुन्छ पहिलो पटक। हामी परमात्मामय छौँ भने, हामी शरणागत छौँ भने हाम्रो बाटो समर्पणको बाटो हो, भक्तिको बाटो हो। अनादि अक्षरातीत प्रति हामी समर्पित छौँ भने कुनै न कुनै रूपमा, कुनै न कुनै प्रसङ्गबाट हामीलाई संरक्षण प्रदान गर्नुहुन्छ भन्ने कुराको प्रेरणा मिल्छ कच्छ यात्राबाट। र त्यस्तै थुप्रै प्रसङ्गहरू छन्। महामतीले कति दुःख गर्नु भएको छ। महामतीको दुःख पनि अद्भुत छ। अब सायद 1-2 दिनमा महामती भोलि पर्सि कहिले आउनुहुन्छ 12 वर्षको उमेरमा सद्गुरु महाराजको दर्शन गर्न, होइन। गोवर्धन भाइले लान खोज्नु भएन। अनि 12 वर्षको मेहराज ठाकुर म पनि जान्छु रुवावासी। गुरुदेवलाई भोलि आउँछ, पर्सि कहिले प्रसङ्गमा आउला। गुरुदेव भाइ त रुवावासी गर्दै थियो, म उसैको त प्रतीक्षा गर्दैछु, लिएर आऊ। गएपछि एउटा शक्तिपात हुन्छ गुरुदेवबाट, सद्गुरुबाट। त्यसपछि एउटा मेहराज ठाकुर महामती प्राणनाथ बन्ने क्रम जुट्छ। अनि उहाँले त्यति गर्दैमा महामती हुन सक्नु भएन। महामतीत्वको परम अवस्थामा पुग्नको लागि उहाँले साधना गर्नु। अघि साधनाका कुराहरू आए।
हात खडा गरेर सद्गुरु महाराजले खोज बढी संसारले साधोत्तम खोज त सद्गुरु पाइए भन्ने जुन प्रसङ्ग छ, सद्गुरु महाराजले पनि खोज गर्नुभयो, अनेक किसिमको साधनाहरूबाट गुज्रिनु भयो। हामीले त्यो सुन्दै आइरहेका छौँ। सबै ठाउँमा दीक्षित नै भएर हेर्नुभयो। त्यसकारण महामतीले पनि नखाइकन कृष्ण बनाइदिनु भयो आफ्नो कायालाई, दुब्लो पातलो बनाइदिनु भयो आफ्नो शरीरलाई। त्यसपछि सद्गुरु महाराजले डिप्लोमेटिक पोलिसी अपनाउनु भयो खुवाउनको लागि। बाबु तिमी के गर्दैछौ? यो मलाई 2टा ग्रन्थको आवश्यकता छ, अहमदाबाद जाऊ, ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण लिएर। अब गुरुको आज्ञा पालना गर्नु पर्नलाई त जानु पर्यो। त्यो बेलामा रेल थिएन, प्लेन थिएन, हिँडेर जानु पर्थ्यो। नखाइ भयो, खानु पर्यो। यसरी सद्गुरुले हामीमाथि काम गर्नुहुन्छ। समर्पित हुँदाखेरि समर्पण हाम्रो बाटो हो। र मैले पनि अहिले बेलुका मैले त यो त अब लालदासजी महाराजको वितक, ब्रजभूषण महाराजको वितक तालिम लिएको नौतनपुरीमा बसेर, वाणीको पनि तालिम लिएको थिएँ 2028-29 सालतिर नौतनपुरीमा बसेर। यी सबै कण्ठ छन्। तर म सोनगिर गएको थिएँ महाराष्ट्र भर्खर केही समय अगाडि। त्यहाँ एकजना रामरतन दास महाराजजीको वितक कथा रहेछ, उहाँको आफ्नै वितक रहेछ। अनि त्यो वितक पुस्तक मैले त्यहाँबाट लिएर आएको छु, महाराष्ट्रको सोनगिर भन्ने ठाउँबाट। शेरपुरमा चाहिँ उहाँहरूको मेन ठाउँ रहेछ। हिजो हेमप्रसाद दाहाल पण्डितजी पनि भन्दै हुनुहुन्थ्यो दिल्ली बजार मन्दिरमा। त्यो प्रसङ्ग पनि अद्भुत असाध्य। 5औं लहरमा छौँ हामी अहिले। बेलुका 8:30 बजे मैले लाइभ गर्ने गरेको छु। बेलुका रामरतन दास महाराजले अनादि अक्षरार्थलाई प्राप्त गर्नको लागि, त्यो परम तत्त्वलाई प्राप्त गर्नको लागि कति तप गर्नुभयो, कति कष्ट गर्नुभयो भन्ने कुराहरू छन्। उहाँको नाम त झन्डु दत्त रहेछ। उहाँ त्यही महाराष्ट्र, त्यो उत्तर प्रदेशको एउटा सामान्य गाउँमा जन्मिनु भएको, बडो दुःख पाउनु भएको। विक्रम सम्मत 1951 जन्मिनु भएको रहेछ। अनि बाल्यकालदेखि असाध्य नै दुःख, अभावग्रस्त जिन्दगी। तर हृदयमा मुमुक्षाको भाव, म को हुँ, जगत के हो, म जानुपर्ने कहाँ हो, म कहाँबाट आएको भन्ने प्रबल भाव, प्रबल प्यास हृदयमा। त्यो प्यास छँदैछ एकातिर, अर्कोतिर दुःख र कष्ट अद्भुत छ। बाल्यकालमा पिताजी छज्जू उहाँको पिताजीको नाम, उहाँको नाम झन्डुदत्त रामरतन दास महाराजको नाम। अनि उहाँ बुवा चाहिँ शिवभक्त पुरोहित हुनुहुन्थ्यो। बुवासँगै गएर पुरो त्यहीँ सिक्नुभयो। शिवजीको मन्दिर जानुहुन्थ्यो काँधमा बोकिएर। तर पिताजीले 8 वर्षको उमेरमा उहाँलाई छोडिदिनु भयो, धामगमन भयो पिताजीको। उहाँहरू प्रणामी भइसक्नु भएको अवस्था थिएन। रामरतन दास महाराजले चाहिँ खोज्दा पछि अहिलेसम्म उहाँ प्रणामी भइसक्नु भएको छैन। आज 5औं-6औं लहरमा छौँ हामीहरू। र त्यहाँ पिताजीको धामगमन पछि ताऊ भन्ने हुँदो रहेछन्। ताऊ भनेको ठुलो बाबु होला सायद। असाध्यै दुःख दिएछन् ताऊले। उनको भाइ एउटा बुद्धिदास भन्ने, झन्डु दत्तको भाइ बुद्धिदास भन्ने, दुवैजनाले असाध्यै दुःख पाए। अनि प्लेग फैलियो, महामारी फैलियो। यस्तो दुःख पाए त्यसको सीमै छैन। आमाको शरीर छुट्यो। अब सहारा भएन, बेसहारा टुरो भए 2 दाजुभाइ। झन् ताऊले बहुत दुःख दिँदै गए। र अपहरणको प्रयास हुन्छ उनलाई बाल्यकालमा। सुमरु नाम गरेको उहाँको सेवकले बचाउँछ। बाल्यकालमा सानै 6 वर्षको उमेरमा अपहरणको प्रयास हुन्छ झन्डु दत्तलाई। त्यसरी बस्दै अनि उहाँको विवाह हुन्छ सानैमा। त्यो चलन थियो, सानैमा विवाह हुन्छ। सानैमा विवाह भइसकेपछि दुवैजना दाजुभाइको, त्यो सानो बाबुको पनि भाइको पनि आफ्नो पनि विवाह हुन्छ। तर विवाहले झन् विरक्ति पैदा गरिदिन्छ। छोरी जन्मिन्छ। उनी 15 वर्षको, 19 वर्षको, आफू 19 वर्षको हुँदा छोरी जन्मिन्छ। 1 वर्षकी हुन्छन्। अनि त्यो घर छोडेर हिँड्न मन लाग्छ उनलाई परमात्माको खोजीमा। कहाँ जाने त्यो पनि थाहा छैन, के गर्ने त्यो पनि थाहा छैन। वास्तविक धर्म कुन हो, के हो, गन्तव्य के हो त्यो पनि थाहा छैन। मथुरा जाने भाव उठेको छ, कृष्णचन्द्रको गाउँमा जाने भाव उठेको छ। अनि उनलाई एउटा बहाना चाहिएको छ घर छोडेर जानको लागि। गाउँमा भोज भएको हुन्छ। भोजमा एउटा
विषाक्त भोजन गरेको अवस्था हो, उहाँलाई फुड पोइजनिङ हुन्छ र उहाँले कपडामै मलमूत्र विसर्जन गरिदिनुहुन्छ। त्यो रातिको समय कपडामै मलमूत्र विसर्जन भएको मान्छेले देख्छन्, उहाँलाई यति लज्जानुभूति हुन्छ कि उहाँले त्यही रात घर छोडिदिनुहुन्छ। सबैसँग फुपूले त असाध्यै माया गरेको, फुपूले एक दिन भन्नुहुन्छ, बाबु आमाले कतै धन गाडेकी छिन् कि तिमीहरूलाई साह्रै गाह्रो भयो। दियो बाल्नुहुन्थ्यो आमाले कतै, भन्दा आमाले एक ठाउँमा दियो बाल्नुहुन्थ्यो, त्यहाँ खनेर हेर्दा 15 रुपियाँ फेला पर्छ एउटा सानो भाँडामा। त्यो 15 रुपियाँ अमृत जस्तो हुन्छ उहाँको लागि। त्यो बेलामा एकदमै अभावग्रस्त, कति दिनसम्म खान नपाएको अवस्था, तर परमात्माको प्यास मेटिएको छैन है हृदयबाट, परमात्मा प्राप्तिको प्यास मेटिएको छैन हृदयबाट। अनि त्यसपछि उहाँ त्यही रात घरबाट निस्किनुहुन्छ र निस्किने क्रममा पुलिसले समात्छन् अनि एउटा अन्तै टापुमा लगेर छोडिदिने प्रयास गर्छन्। तर त्यहाँबाट उम्केर कसो गरेर उहाँ चाहिँ अहिले जगन्नाथपुरीतिर जाँदै हुनुहुन्छ हिँडेर पैदल। त्यो बाटोमा पनि धेरै दुःख पाउनु भएको छ, धेरै कष्ट पाउनु भएको छ, यात्रा गर्दै हुनुहुन्छ। यसरी अरू सन्तहरूको पनि वितक सुन्दाखेरि मलाई चाहिँ वितक कथाहरूले प्रेरणा दिन्छ, सधैँभरि प्रेरणा दिन्छ। तर हाम्रो सुनाइ वर्षेनी हामी सुन्छौँ, सुनाइ चाहिँ सुगाको जस्तो नहोस् भन्ने लाग्छ मलाई। सुनेको छ, सबै कण्ठ भएको छ। एउटा सानो म प्रसङ्ग भनेर कुरालाई टुङ्ग्याउँ, किनकि अब त्यसपछि आरती होला होइन, के कसो एउटा सानो प्रसङ्ग, एउटा उदाहरण, एउटा हास्य प्रसङ्ग भनेर म आफ्नो कुरालाई टुङ्ग्याउँछु जस्तो लाग्यो। बेलुका भन्दैछु 8:30 बजे जागरण अभियान भन्ने एउटा हामीहरूको फेसबुकको, मेरो आफ्नै फेसबुक एकाउन्ट त छैन, मैले बन्द गरिदिएँ, त्यसको काम पनि छैन जस्तो लाग्यो। जागरण अभियान भन्ने एउटा अकाउन्ट छ, त्यसबाट हामीले लाइभ गर्ने गरेका छौँ। यस्तो नहोस् हाम्रो वितक सुनाइ, एक कुराबाट हामीलाई प्रेरणा मिलोस्। हामीले पनि जसरी मेहराज ठाकुर महामती प्राणनाथ प्रभु हुनुभयो, हामी पनि सुन्दर साथ परमहंसत्वको अवस्थामा पुग्नु छ, ब्रह्मश्रेष्ठत्वको अवस्थामा पुग्नु छ। अघि मलाई युवा व्यक्तिहरू व्यासासनमा बसेको असाध्यै मनपर्छ, किनभने युवा व्यक्तित्वहरूले अध्यात्मलाई विज्ञानसँग गाँसेको हुन्छ, विज्ञानसँग जोडेका हुन्छन्। अहिलेको युग कहाँबाट कहाँ पुगिसक्यो। हामीले आजभन्दा 300-400 वर्ष अगाडिकै कुराहरू मात्रै रट्टा मारिरह्यौँ भनेदेखि अहिलेको युगलाई हामीले कन्भिन्स गर्न सक्दैनौँ। ए वाणी गर्ज त माझ संसार, खोजी मिटावे अन्धार, मूड मते नजाने विचार, महामत कहे पुकार। महामतीको एउटा सपना छ, सुख शीतल करो संसार, पसरी चिच्याउँदै भवन। हामीले सकेका छैनौँ। म पोहोर साल 2020 को फेब्रुअरी महिनामा साउथ कोरिया गएको थिएँ एउटा आध्यात्मिक कार्यक्रममा। 30,000 मानिसको बिचमा मैले बोल्ने अवसर पाएको थिएँ। उनीहरूलाई खुब मन पर्यो। फेब्रुअरी 5 तारिकको दिनको 1 बजेदेखि 1:20सम्म मलाई बोल्न दिएको थियो। मभन्दा अगाडि फेब्रुअरी 4 तारिकमा चाहिँ डाक्टर केबी खड्का भन्ने हुनुहुन्थ्यो, क्रिस्चियनिटीबाट, हिन्दूबाट मलाई बोल्न दिएको थियो। त्यहाँ कोन्टेक्स्ट भन्ने एउटा स्टेडियम रहेछ त्यो सियोलमा, त्यहाँ मैले महामतीका कुराहरू राखेँ, सद्गुरु देवचन्द्रजी महाराजको कुराहरू राखेँ। 30,000 मान्छेमध्ये एकजनाले पनि सुनेको छैन महामतीको नाम। अचम्म होइन यो? महामतीको सपना साकार हुन्छ कहिले, गर्ने कसले? मलाई पीडा भयो त्यो बेलामा। ए वाणी गर्ज त माझ संसार, खोजी मिटावे अन्धार, महामत कहे मूड मते नजाने विचार, महामत कहे पुकार। यो सपना महामतीको सपना हो। पसरी चिच्याउँदै भवन महामतीको सपना हो। सुख शीतल करो संसार महामतीको सपना हो। कसले चरितार्थ गर्ने यो सपनालाई? तपाईँ हामीले सङ्कल्प। मैले भने व्याससनमा युवापन्थीहरू, पढे लेखेका व्यक्तिहरू र विज्ञानको कसौटीमा आफ्नो अध्यात्मलाई कस्दै बोल्ने गरेका व्यक्तिहरू अब आवश्यक छ। जसरी नेतृत्व पङ्क्तिमा बुढाखाडा जानुपर्छ भन्ने अभियान चल्दैछ, त्यसै गरी अध्यात्मको प्रचारमा पनि आध्यात्मिक अनुभूतिले ओतप्रोत भएको व्यक्तिहरू, अध्यात्मले लबालब भएका व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूको आवश्यकता छ आज। होइन भने महामतीको सपना नै रहन्छ। एकजना पनि हामीले परदेशीलाई, सेतो छाला भएको मान्छेहरूलाई कन्ठी बाँधिदिन सकेका छैनौँ, एकजना पनि। जबकि इस्कोन
हरे कृष्ण टेम्पलका मान्छेहरू विश्वभरि हरे कृष्ण गोलकसम्मको पहुँच भन्छौँ हामी उनीहरूलाई। हरे कृष्ण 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 भनेर नाचिरहेका हुन्छन् देश विदेशको गल्लीहरूमा। राजश्यामा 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 कहिए जहीँ बिदे राखे राज त्यही बिदे राखिए भनेर गोराहरू नाच्ने कहिले, कसले नचाउने तिनीहरूलाई? एउटा एसी भक्ति वेदान्त स्वामी प्रभुपाद न पढेको थिए न लेखेका थिए। कृपालुजी महाराजलाई इङ्ग्लिस बोल्न आउँदैन, उहाँका विश्वव्यापी रूपमा उहाँका भक्तहरू छन्। हामीले त्यो किन गर्नुहोस्? हाम्रो यत्रो उच्च दर्शन, हाम्रो यत्रो उच्च फिलोसफी, महामतीले यति धेरै, म त गदगद हुन्छु। बुद्धले के भन्नुभएको छ भने सुनै नहोई सुनै सब कोही, बदै नहोई बदै सब कोही, किए होई के न कोही। बुद्धको गुनासो मैले खोज्दा खोज्दा मैले पनि खोजेँ, मलाई धेरै आरोपहरू पनि मैले खप्नु पर्यो, तर त्यो आरोपहरूसँग म कहिले पनि त्रसित भइनँ। र मैले के पाएँ भने महामतीले दिएको दर्शन वाणीमा जुन तारतम सागरमा जुन कुराहरू छन्, जिन खोजा तिन पाइया गहरी पानी पैठ, मै बौरे डुबन डरी रहे किनारी बैठ, त्यस्तै गहिरो जे खोज्यो त्यो पाइन्छ तारतम सागरमा। म बौलाई चाहिँ डुब्ने डरले किनारामा बसिरहे भन्नुहुन्छ कबीर साहब। तारतम सागरमा जे खोज्यो त्यही छ, तर हामीले किन दिन सकेनौँ, किन फस्किन सकेनौँ? कहाँनिर कमी भयो, कहाँ के सुधार्नुपर्ने आवश्यकता छ, अब एनालाइसिस गर्नुपर्ने आवश्यकता छ, अब विश्लेषण गर्नुपर्ने आवश्यकता छ। यसरी वर्षेनी हामी कथा त सुन्छौँ। अब यहाँ सधैँभरि त्यही व्यक्तिहरूको उपस्थिति मात्रै होइन कि नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ कन्ठी नबानेका व्यक्तिहरूको आगमन हुनु जरुरी छ यस्तो कार्यक्रमहरूमा। मैले कति सुझावहरू दिएको छु सेवा समितिलाई, त्यो सेवा समितिबाट ती उपायहरूको इम्प्लिमेन्टेसन भएको छैन। मैले के भनेको थिएँ भने एउटा सानो कार्यक्रम के गरौँ भन्दाखेरि म पनि सहयोग गर्छु त्यसको लागि। के गरौँ भनेदेखि यो सभागृहहरू छन्, यो के भन्छ कमलादीमा प्रज्ञा भवनहरू छन्, त्यहाँ 3 घण्टाको कार्यक्रम गरौँ वर्षेनी, यस्तै वित कथाको प्रसङ्ग पारेर, र त्यहाँ विशेष व्यक्तिहरूलाई, धर्मको सम्बन्धमा विज्ञ व्यक्तिहरूलाई 10-10 मिनट बोल्न दिउँ, राम्रो भजन कीर्तन गाउने मान्छेहरूलाई भजन कीर्तन गाउन लगाऊँ, र अन्तिममा कृष्णमणि महाराजजीबाट सम्बोधन गरिदिउँ। त्यसो गर्दाखेरि नयाँ नयाँ मान्छेहरूलाई बोलाउँ, आफ्नो पहुँचको मान्छेहरूलाई, कन्ठी नबानेको मान्छेहरूलाई। सधैँ पिठो कति पिसिरहने क्या, हामी त पिसिसकेका छौँ, अब नयाँ नयाँ ठेट्नाहरू ल्याएर पनि पिस्नु पर्यो। त्यो काम गरौँ, नयाँ नयाँ व्यक्तिहरूलाई आमन्त्रण गरौँ, नयाँ कुराहरू दिउँ, उहाँहरूलाई भनौँ हाम्रो ब्रेनको म्याग्नेटिक वेभ हुन्छ, हाम्रो अध्यात्मले भक्तिले ब्रेनको म्याग्नेटिक वेभलाई बेटा वेभबाट अल्फा वेभबाट थेटा वेभबाट डेल्टा वेभमा पुर्याइदिन्छ, अनि कसमसको कस्मिक वेभमा लगेर विलिन गराइदिन्छ। यो भाषा बुझ्छन् अहिलेको मान्छेले, त्यस्तो। अनि उनीहरू आकर्षित हुन्छन्, उनीहरू जुन ग्रासमा छन् त्यही ग्रासको कुरा दिन थालौँ। अहिले उनीहरूलाई लिडरसिप चाहिएको छ, अहिले उनीहरूलाई सेल्फ ट्रान्सफर्मेसन चाहिएको छ। म भित्रको विकार डिप्रेसन भइरहेको छु मान्छेहरूलाई, त्यो डिप्रेसनबाट मुक्ति कसरी मिल्छ भन्ने कुरा चाहिएको छ आजको मान्छेलाई। ती कुराहरूबाट त्यहाँबाट प्रवेश गराउँ मान्छेहरूलाई, अनि त्यसपछि अनादि अक्षरातीतको तत्त्वलाई प्रवेश गराइदिउँ। यो काम गरौँ, एउटा अभियानको रूपमा जानुपर्छ। यो सामान्य परम्पराको हिसाब किताबले होइन, एउटा अभियानको रूपमा, एउटा महाअभियानको रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ। र मैले हास्य प्रसङ्ग भन्न खोज्दै थिएँ अघि, एक ठाउँमा रामायणको कथा हुन्थ्यो अरे। रामायणको कथा भन्दा सबै सुन्नेलाई नै कण्ठ, अन्तिम प्रसङ्ग हास्य प्रसङ्ग, सुन्नेलाई पनि कण्ठ, भन्नेलाई नै कण्ठ। विद्यालय निरीक्षक आउनुभएछ एक दिन, विद्यालयको कुरो हो। यसो हेरेको त निन्द्रामा सर पनि पढाइरहनु भएको छ रामायणको कथा, विद्यार्थीहरू पनि निन्द्राइमा सुनिरहेछ। अनि विद्यालय निरीक्षकले चाहिँ तन्मयता भन्न ठान्नु भएको छ। यस्तो तन्मय ढङ्गबाट, यस्तो गहिरोसँग कथा भइरहेको छ, श्रवण भइरहेको छ, यहाँ त व्यवधान गर्नु हुँदैन भन्ने लागेर त्यही पनि आइसकेँ, कर्तव्य त निभाउँछु भनेर सबैलाई उठाउनु भएछ टक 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 गरेर डस्टरले। अनि सर पनि बिउजनु भयो, विद्यार्थीहरू पनि बिउजे। तपाईँहरूलाई म क्षमा चाहन्छु, विद्यालय निरीक्षकले भनेछ कि म क्षमा चाहन्छु तपाईँहरूको तन्मयता भङ्ग गरेकोमा। तर आइसकेपछि म विद्यालय निरीक्षक भएको हुनाले एउटा सानो प्रश्न सोध्न चाहन्छु यहाँहरूलाई। यही सान्दर्भिक, अन्तिम बेन्चमा बस्ने भाइले भएर शिवजीको धनुष कसले भाँच्यो? झसङ्ग भएर त्यो बिउज्यो, मैले भाँच्या होइन सर।
विद्यालय निर्देशक छक्क परेँ। अर्को भाइलाई सोधेँ, तिमी भन भाइ शिवजीको धनुष कसले भाँच्यो भन्दा त्यही अगाडि पहिला जसलाई सोध्नु भयो त्यसैले भाँच्यो होला। हाम्रो क्लासमा त सबभन्दा बदमास त्यही छ। सरलाई सोधिदियो, सर हजुरले त यति गहिरोसँग तन्मयतापूर्वक पढाइरहनु भएको थियो, के जवाफ दिँदैछन् यिनीहरू भन्दाखेरि, हेर्नुहोस् निरीक्षकज्यू कति पर्याप्त थियो त्यो धनुषको, म क्षतिपूर्ति गराइदिन्छु। म विद्यालयबाट बेकारमा हडताल गर्छन्, एउटा जाबो धनुष त हो नि। यस्तो नबनोस् हाम्रो वितक श्रवण। एक कुरा हृदयमा सबकन्सियस माइन्डमा प्रवेश गरोस्। हाम्रो एक कुरा हामी भित्र प्रवेश गरोस्, हामीलाई रूपान्तरित गरोस्, हामीलाई एउटा परमानन्दको स्थितिमा पुर्याइदियोस्, हामी भित्रको सच्चिदानन्दलाई उद्घाटित गरिदियोस् भन्दै मैले आफ्नो बाणीलाई यहीँ विराम दिएँ। प्रणाम। हाम्रो वितक चर्चाको आजको दिनको कार्यक्रमको लगभग हामी अन्तिम घडीमा उपस्थित भएका छौँ। हामीलाई बहुत आनन्दको कृपा भइरहेको छ। प्रत्येक दिन हामी नयाँ प्रसङ्गमा प्रवेश गरिरहेका छौँ। हाम्रो परम पूज्य स्वामी विनोदानन्दले भने जस्तै अलिक झकझकी आयो मलाई चाहिँ। हामी सुन्दो त रहेछौँ तर त्यसलाई सुगा रटाइका पाराले नै सुनिराखेका छौँ कि जस्तो चाहिँ मलाई पनि भयो। सुगा रटाउन चाहिँ होइन, त्यो पाराले मात्रै हामीले चाहिँ वितक श्रवण गर्नु हुँदैन। त्यसमा भएका तात्विक कुरा, गुह्य कुरालाई चाहिँ अहिलेको व्यवहारिक जीवनमा हामीले कसरी लागू गर्नुपर्छ त्यो कुरामा चाहिँ हामीले चाहिँ ध्यान पुर्याउनुपर्छ भन्नुभयो। जस्तै सङ्कल्पका कुरा आए, हामीले पनि सङ्कल्प गर्न सक्छौँ। श्री देवचन्द्रजी महाराजले म 14 वर्षसम्म भागवत सुन्ने जुन एकै आसन नबसेर म कुनै भागवत एउटा प्रसङ्ग पनि छोड्दिनँ भन्ने जुन सङ्कल्प गर्नुभयो, त्यही सङ्कल्पले नै मलाई अन्तिममा सच्चित आनन्दमय परमात्माको दर्शन गर्न बाध्य बनायो। हामीले बुझेको कुरा त्यही हो। हामीले पनि जीवनमा सङ्कल्प गर्नुपर्छ। वितकले हामीलाई चाहिँ हृदय परिवर्तन गर्छ भन्नुहुन्छ हाम्रो गुरुजीहरूले। हामीले यही सुनेका छौँ। अब हृदय कसरी परिवर्तन गराउने त्यो हामीमा भर पर्छ। बहुत मिठा दृष्टान्त, कथा, ठट्यौली पाराका प्रसङ्गहरू पस्केर हामीलाई एकदमै झकझकाइदिनु भयो। यसको लागि म बाइजीराज समितिको तर्फबाट धेरै आभार प्रकट गर्न चाहन्छु, प्रणाम प्रकट गर्न चाहन्छु। हामीलाई बेला बेलामा यसरी दर्शन दिएर हामीलाई फेरि पनि झकझकाइदिनु होला। मैले यस मञ्चबाटै फेरि पनि आग्रह गरेँ। अझै हाम्रा धेरै दिनहरू बाँकी छन्। आज त भर्खर हामी 11औं दिनमा प्रवेश गऱ्यौँ। अर्को म एउटा सूचना यहाँ व्यक्त गर्न चाहन्छु। यही शनिबार 12 देखि 4 बजेसम्म श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समितिको समन्वयमा यहाँ दन्त शिविर कार्यक्रम आयोजना हुँदैछ। 12 बजेदेखि 4 बजेसम्म निःशुल्क दन्त शिविर हो। यसको प्रत्यक्ष लाभ लिनुहोला। मैले यो जानकारी गराएँ र हामीसित केही सेवाहरू यहाँ रहेका छन्। जसले जुन प्रकारको सेवाहरू दिनुभएको छ हामी यहाँ सम्मान गर्दैछौँ। आजको भण्डारा सेवा डम्बरबहादुर केसी, उमा केसी बाट भएको छ। ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला। म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु हरिशरण थापाज्यू। यसै गरी यस आश्रममा धेरै वर्ष रहनुहुने हाम्रो बुवा कृष्णबहादुर, धामवासी कृष्णबहादुर श्रेष्ठज्यू धेरै वर्ष रहनुभयो र गत वर्ष यो कोभिडकै समयमा धामवासी हुनुभयो। उहाँको धर्मपत्नी कमला श्रेष्ठ जो यहाँ पुल्चोक आश्रममै रहँदै बस्दै आउनुभएको छ, उहाँबाट आश्रम सेवाको लागि रु 11,000 प्रदान गरिदिनु भएको छ। धेरै धन्यवाद। कमला दिदीलाई पनि मैले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। भण्डारा सेवाको लागि हामी सम्मान गर्दैछौँ। ल धेरै धन्यवाद। अनि
धेरै धेरै धन्यवाद है। एकदमै सेवा गर्नुभएको छ र मिठो मिठो प्रसादी सेवा पाकिसकेको छ। सबैजनाले उहाँहरूको तर्फबाट मैले यहाँ आमन्त्रण पनि गरेँ, सबैहरूलाई सूचना पनि दिएँ। सबैजनाले प्रसाद ग्रहण गरेर मात्रै गरिदिनु होला। मन्दिर आउनु, यसरी रुमाल ओड्न पाइन्छ, मिठो मिठो खान पाइन्छ। शनिबार सत्सङ्ग हुन्छ, अन्तिम शनिबार आउनु होला नानु। हस् भन। कमला दिदी आउनुभयो। कमला दिदी, कमला श्रेष्ठ जुन आश्रम सेवाको लागि 11,000 अहिले दिनुभयो। धेरै सेवा गरिराख्नु भएको छ, अहिले मात्रै होइन। अनि हाम्रो कृष्णबहादुर श्रेष्ठ बुवाले पनि धेरै गर्नुभएको छ, गरिराख्नु भएको छ। धाम गमन भए पश्चात हाम्रो कमला दिदीले पनि गरिराख्नु भएको छ। यहाँ आउँदै हुनुहुन्छ होला दिदी। यसै गरी यहाँ अहिले माताजी त हुनुहुन्न, मैले सपना मातालाई यहाँ सम्झेँ। सपना माताजीको पनि ठुलो योगदान छ यो मन्दिर आश्रम सञ्चालनको लागि। उहाँले जुन साग सब्जीहरू, आलुहरू, परवलहरू, जुन यहाँ पकवान बनाउनु पर्दाखेरिका पकवानका सामानहरू लगभग 22-25 सयको अहिले पनि ल्याइदिनु भएको थियो भने उहाँका तर्फबाट धनीराज श्रेष्ठ जो अमेरिकाबाट हुनुहुन्छ, उहाँले चाहिँ यो आश्रम सेवाका लागि 11,000 सेवा प्रदान गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु होला। हामीले चाहिँ उहाँलाई चाहिँ सल सेवा पठाइसकेका छौँ। यहाँ चाहिँ अहिले उहाँ उपस्थित हुनुहुन्न, मैले उहाँको नाम मात्रै सम्बोधन गरिसकेको छु यहाँ। यसै गरी धामवासी हरिलाल नकर्मीको नाममा चाहिँ कल्पना मानन्दरजीले चाहिँ आश्रम तिथि सेवा, आज तिथि पनि परेको रहेछ, तिथि सेवा बापत 2010 प्रदान गर्नुभएको छ। उहाँको परिवारजनको कोही हुनुहुन्छ भने अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सम्पूर्ण सुन्दर साथजीलाई उहाँको तर्फबाट मैले हार्दिक निमन्त्रणा गरेँ। सम्पूर्ण सुन्दर साथजी आइदिनु होला। भोलिको सेवा चाहिँ उषा अग्रवाल, सुरेन्द्र गोयलजीको रहेको छ। कमला माताजीलाई चाहिँ हामी यहाँ सलद्वारा सम्मान गर्दैछौँ। अनि कृष्ण बुवाले धेरै सेवा गर्नुभएको छ, दिदीले पनि धेरै सेवा गर्नुभएको छ, माताजीले पनि। र यी आश्रममै अहिले बस्नुभएको छ माताजी, र माताजीको स्वास्थ्यको म कामना गर्दछु। जहिले पनि सुस्वास्थ्य रहोस् माताजीको शरीर, र यसरी नै सेवा गर्न कहिले पनि नछुटुन् यी हातहरू, र सेवा गर्ने मौका चाहिँ राजश्यामजीले प्रदान गरून्। यति भन्दै अब हामी राजश्यामजीको आरती सेवामा उपस्थित हुने समय भइसकेको छ। सम्पूर्ण सुन्दर साथजीलाई म यथास्थानबाट उठिदिन हार्दिक अनुरोध गर्दछु।